पार्टीका नेता समन पाठकले आज प्रेस मार्फत बताएका छन् कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा एकको समीकरण दार्जिलिङ पहाडको निम्ति दुर्भाग्यपूर्ण कुरा हो। साथै भारतीय जनता पार्टीले विगत 10 सालदेखि दार्जिलिङका जनतालाई ओझलमा राखेका छन् भने जति पनि युवा वर्ग साथै श्रमिकहरूको समस्यामा समाधान पार्टीद्वारा गर्ने छन्। साथै समस्त जनतालाई आफ्नो बहुमूल भोट पार्टीद्वारा आशा गरेको कुरा बताएका छन्। दार्जिलिङको लागि यो नयाँ समीकरण एउटा दुर्भाग्यपूर्ण हो। हामीले जुन सहमतिको कुरा गरिरह्यौँ, यत्रो दिन सिपिएमले वामपन्थीहरूले एउटा सहमतिको कमन उम्मेदवारको र सहमति मुद्दाहरू लिएर डिस्कसन गरिरहेका थियौँ। हामीलाई आशा थियो एउटा पोजिटिभ के यसको रिजल्ट आउँछ भन्ने। धेरै पार्टीहरूले पहल पनि गरेका हुन्, उनीहरूलाई हामी अभिनन्दन नै जनाउँछौँ। तर कतिवटा खुच्रा स्वार्थहरू पनि पस्यो, जुन स्वार्थ खुच्रा स्वार्थहरूले यो युनिटी बन्न दिएन। यो पछि कङ्ग्रेसको एउटा जुन भूमिका रह्यो त्यो पनि नेगेटिभ नै रह्यो। र यो सबै भित्र बढी हामी आशावादी थियौँ। हामीले 14 तारिकको डेडलाइन, 15 तारिक, 16 तारिक, 17 तारिक, 18 तारिकसम्म रह्यौँ। हिजो पनि एउटा सहमति बन्ने आशामा थियौँ, तर अन्तमा गएर जुन एउटा नयाँ समीकरण भयो जिएनएलए र गोजामुमो वानको, त्योसँग बिजेपीलाई टायर गर्ने, र यो पनि एउटा घातक भयो। किनभने बिजेपी जस्तो शक्ति, जसले बिजेपीले सब समय यहाँको पहाडको जनतालाई, दार्जिलिङको मानिसहरूलाई धोका दिएको छ, जसवन्त सिंहको पालिमा पनि त्यस्तै भयो, अलुवाको गुवारीको त्यस्तै भयो, मेरो सपना गोर्खाको सपना भन्नेले सपनामै भुलेको सबैलाई यादै छ। गत वर्ष 2017 जुन फायरिङ भयो, जुनमा फायरिङ भयो, जुन आन्दोलन चल्यो, त्यति बेला जुन प्रकारले भट्टाभट्टी मान्छेहरू मारे, त्यति बेला यहाँको प्रतिनिधि, यहाँको लोकसभा सांसद एक दिन पनि उभिएन जनताको अगाडि, एकपल्ट पनि आएन। तर त्यति बेला मैले आफैले पनि ह्युमन राइट्सलाई चिठी लेखेँ, अशोक भट्टाचार्यले पार्लियामेन्ट विधानसभामा उठाएँ, गभर्नरलाई भेटेँ, हाम्रो मोहम्मद सलिमज्यूले पार्लियामेन्टमा कुराहरू उठाउनु कि दार्जिलिङमा यसरी मान्छे मार्नु गलत भयो, यो एकदमै टिएमसीको गलत नीतिको, यसमा इन्टरफेयर गर सेन्ट्रललाई भनेर, तर पनि सेन्ट्रल बोल्न। हाम्रो सीताराम याचुरीज्यूले राजनाथ सिंहलाई चिठी लेखेर भन्नुभयो कि इन्टरफियर गर, टाइपाट्याक सुरु गर, यसरी गोली हारे हारेर मान्छे मारेर हुँदैन। तर त्यति हामीले पहल गर्दै पनि एक दिन पनि न बिजेपीले त्यसलाई पहल गर्यो, न संसदले पहल गर्यो, जसमले अझै बेसी जनतालाई अन्यलमा पार्यो, धोका दियो, र त्यही बिजेपीलाई फेरि यहाँनिर ल्याउनु एउटा दुर्भाग्यपूर्ण घटना हो। टिएमसी सबभन्दा खतरनाक छ, उनले यो टिएमसी सरकार जति बेलादेखि आयो, टिएमसीले सबभन्दा ठुलो जातिलाई विभाजन गर्यो, गणतन्त्रलाई निमोठेर राखेको छ, र यो दुईवटा हाम्रो दार्जिलिङको निम्ति दुईवटा शक्ति नै सबभन्दा माने खतरा शक्ति हो। त्यसले गर्दाखेरि हामी वामपन्थीहरू यो दुईवटा शक्तिको विरोधमा प्रखर रूपमा लडाइँ गर्नको लागि उभिएका छौँ। दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्लाको समस्त हामी नागरिकवृन्दलाई, समाजको सब वर्गलाई, राजनीतिक पार्टीहरूलाई हामी अनुरोध गर्छौँ कि म एकजना क्या प्रार्थीको हिसाबमा वामफ्रन्टले मनोनित गरेको छ, हामी त्यो एजेन्डाबाट सरेका छैनौँ, जुन एजेन्डाहरूमा हाम्रो सहमति बनेको थियो हामी त्यो एजेन्डा लिएरै लड्छौँ। अरूले ज जसले सहमति छोड्दै गए उनीहरूको आफ्नो आफ्नो एजेन्डा होला, तर हाम्रो एजेन्डा त्यही एजेन्डा हुन्छ जुन एजेन्डामा हामी कन्सेन्सस तयारी गर्ने चेष्टा गर्दैछौँ। र म अनुरोध गर्छु यो बेरोजगारी युवाहरूलाई, जसले मोदीले सपना देखायो 2 करोड बेकारीलाई काम दिन्छु भने, बेरोजगारीहरूको जुन समस्या छ त्यसको निम्ति बेरोजगारीहरूको लडाइँ, बङ्गालमा हजार हजार नौजवानहरूले काम पाएको छैन, अहिले सरकारी नौकरीहरू बन्द गरेर यो विभिन्न प्रकारको यो सिभिक टाइपले टिचर लाउने, पुलिसहरू लाउने विभिन्न एपोइन्टमेन्टहरू गर्दा चाहिँ यसले युवाहरूको नौकरीको वास्तविक जुन नौकरी पाउँदैन त्यसमा बाधा गर्दैछ। आज एक्जामहरू जुन प्रकारले हुँदैछ, लिक हुँदैछ, पेपर लिक हुँदैछ, अब भोलि पर्सि युपी बिहारको जस्तो स्थिति आउँछ, बङ्गालको सर्टिफिकेटलाई कसैले विश्वास गर्दैन, एउटा भयङ्कर जग्गामा हाम्रो यहाँको शिक्षाको एजुकेसन जान्छ, मूल्य वृद्धि गर्दछ, यो सबै घटनाहरूको विरोधमा
हामी डटेर लडाइँ गर्छौँ, डटेर लडाइँ गर्छौँ टिएमसीको विरोधमा, डटेर लडाइँ गर्छौँ हामी बिजेपीको विरोधमा, र हामी सब पार्टीलाई, सब वर्गको मान्छेलाई, युवा समाजलाई मिनिमम वेजेसको निम्ति दीर्घ दिनदेखि धेरै दिनदेखि हामीले लडाइँ गर्दैछौँ। चिया बगानको श्रमिकहरूको मिनिमम वेजेसको लडाइँ, प्रजापत्रको लडाइँ, यो लडाइँमा म एउटा सैनिकको हिसाबमा यो लडाइँ लड्छु।